बिरानो सहर थियो म अनि म मात्रै थियौँ। हामी केवल म थियौँ। एक म उभित्र थियो, एक म भित्र थियो। हामी दुई मात्र म थियौँ। उभित्रको म चुपचाप, म भित्रको म चुपचाप। त्यो शान्त वातावरण थियो। तर मको मन भने पुरै अशान्त थियो। म भित्रको म बोलौँ भन्थ्यो, उभित्रको म बोलौँ भन्थ्यो। दुवै म किन बोलौँ भन्थे। फेरि वातावरण शान्त हुन्थ्यो। केही समय मौनता छाउँथ्यो। मनभित्र अथाह प्रेम, यो मनभरि बोल्ने नजिक हुने चाहना हुँदा हुँदै पनि हामी मौन थियौँ। यही थियो हाम्रो मौन प्रेम कहानी। नमस्कार अनि शुभ साँझ। कार्यक्रम साहित्य दर्पणको पर्खाइमा रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। रेडियो डेलमेल 94.6 मेगाहर्जसँगै अनलाइनबाट रेडियोडेलमेल.com, हाम्रो पात्रो रेडियो डेलमेलको मोबाइल एपसँगै विभिन्न माध्यमबाट संसारभरिकै साथ प्रसारण हुने कार्यक्रम साहित्य दर्पण लिएर आजको यो श्रृङ्खलामा प्रविधि संयोजनका मित्र अनिलजीसँगै तपाईँकै निरन्तरको सहयात्री हेमराज जोशी उपस्थित भइन सकेको छु। कार्यक्रम साहित्य दर्पण हरेक साताको शुक्रबार अनि शनिबार आउने गर्छ। तपाईँहरूको माझमा यही समयमा हामी साहित्यका कुरा गर्छौँ, साहित्य सिर्जनाका माध्यमबाट माया प्रेमका कुरा गर्छौँ, मिलन बिछोडका कुरा गर्छौँ, सँगसँगै जीवन यात्राका कुरा गर्छौँ। साहित्यमा यी सबै कुराहरू समेटिने भएकाले नै साहित्यलाई समाजको ऐना भनिन्छ र जीवनको ऐना भन्ने पनि गरिन्छ। सन्ध्याकालीन अवस्थामा छौँ। यो अवस्थामा चिसो मौसम छ। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यो आग्रह गर्न चाहन्छौँ। हामी तपाईँ सँगसँगै सहयात्रा गर्नेछौँ करिब 30 मिनटको यो यात्रामा। आज शनिबारे श्रृङ्खला हो। कुनै खालको औषधि लिइरहनु भएको छ भने औषधि लिनुहोस्। घरको झ्याल ढोका चुकुल लगाउन नबिर्सिनुहोस्। छेउमा पानी राख्नुहोस्। आफूलाई स्वस्थ व्यस्त मस्त राख्नुहोस्। यो आग्रह पनि तपाईँहरूमाझ म गर्न चाहन्छु। आज शनिबारे श्रृङ्खलामा हामी विशेष गरी नवसर्जकहरूसँग कुरा गर्छौँ। उहाँहरूका सिर्जनाहरू वाचन गर्छौँ हाम्रो आवाजबाट र उहाँहरूकै आवाजबाट पनि सुन्ने गर्दछौँ। यही सिलसिलालाई निरन्तरता दिनको लागि आजको यो श्रृङ्खलामा मैले दुईजना स्रष्टासँग कुराकानी गर्ने जमर्को गरेर आएको छु। दुईजना नवसर्जक नयाँ भर्खरै लेखिरहनु भएको छ, साहित्यमा अगाडि बढिरहनु भएको छ। उहाँहरूसँग कुराकानी गर्नेछु, उहाँहरूका सिर्जना सुन्नेछु उहाँहरूकै आवाजबाट। मैले दुईजना प्रकाश बाग र पदमराज जोशी उहाँहरूका सिर्जना सुन्नेछु। उहाँहरू दुईजनालाई अबको यो क्रममा म स्वागत गर्न चाहन्छु। दुवैजनालाई एकै मुष्टमा स्वागत छ। धन्यवाद दाजु। सुरुमा म पदमजीतर्फ लाग्छु। सन्चै हुनुहुन्छ? एकदम ठिक छ, चलिरहेछ। मस्त छौँ, व्यस्त छौँ भन्न चाहे। कसरी बितिरहेका छन् दिनहरू? यस्तै हो, पढाइमा लागिया छ, समाजतिर लागिया छ भनौँ। यही समाजलाई बुझ्ने कोसिस गरिँदैछ, जिन्दगीलाई बुझ्ने कोसिस गरिँदैछ। यही हो, व्यस्त छौँ, मस्त छौँ, चलिरहेछौँ भनौँ। साहित्यको माध्यमबाट साहित्यलाई कसरी, जीवनलाई, समाजलाई कसरी बुझ्नुहुन्छ? यही हो, जे भोगिन्छ, जे अहिले हामी गरिरहेछौँ, मलाई त्यही हो जिन्दगी जस्तो लाग्छ कि सबै कुराहरू जो हामी सोचाइमा लगाउँछौँ, जो कुराहरूलाई हामी साँच्चीकै मनदेखि चाहिँ यही हुनु पर्थ्यो भन्न खोजिरहेको हुन्छौँ, त्यही कुरा हामी गरिरहेको पनि हुन्छौँ र वास्तविकमा जीवन समाज यही हो जस्तो लाग्छ। साहित्यको माध्यमबाट कतिको सिर्जना गरिरहनु भएको छ? कसरी सिर्जना गरिरहनु भएको छ? सबैभन्दा ठुलो कुरा त म खासमा भन्दाखेरिमा धेरै ठुलो सर्जक होइन र त्यो सर्जक बन्ने त्यस्तो किसिमको सपना पनि छैन। तर साहित्यलाई खुब प्रेम गरिन्छ, सृजनाहरू पढिन्छ, मनन गरिन्छ, त्यसैले साहित्य खुब मनपर्छ। यति हो। आज तपाईँसँग यसरी साहित्यिक गन्थन गर्नेछौँ थोरै समय र तपाईँका केही सिर्जनाहरू पनि सुन्नेछौँ। तीमध्येबाट के सुनाउनुहुन्छ सुरुमा? म लगभग सबै कुराहरू मनपर्छ मलाई। साहित्यका सबै विधाहरू, कविता, गजल, मुक्तक, सबै कुराहरूमा म कलम चलाउँछु। तर अहिलेको क्रममा भने चाहिँ म एउटा छोटो कविता नै राख्छु। थोरै लाइनहरू छ, छोटो छ, त्यो भावनाले म सुरुमा कविता नै राख्छु। शीर्षक छ साथी। साथी, जब तिमी नास्ता खान मबाट भागेर जान्थ्यौ, रित्तो खल्तीको नतिजा सम्झेर मेरा आँखा यति भोकाउ थिए कि मानौ कङ्कालीको दशा लागिरहेछ यिनीहरूलाई। यति हुँदा हुँदै पनि यो मनले खुसी हुन भन्यो, तर दिमाग तिम्रो कुनै दिनको रित्तो खल्ती सम्झिरहेछ र शोक मनाइरहेछ आफ्नो खल्ती सम्झेर। मर्ने पालो त सबको आउँदो रहेछ, सायद तिम्रो तिरस्कार मेरो माया एउटै लाग्छ।
मिठो छोटो कविताको लागि धेरै धेरै धन्यवाद छ। यो कविता छोटो बनाउन खोज्नु भएको हो या यति नै यो कविताको भाव यतिमै समेट्न खोज्नु भएको हो? भाव सबैभन्दा ठुलो लाग्छ मलाई। म कविता लेख्न भनेर चाहिँ लेख्दैन, जतिखेर जे मनमा आउँछ, जे कुराहरू मेरो मनले छुन्छ लाग्छ यही कविता हो जस्तो लाग्छ र म यही बोल्छु। धन्यवाद छ। र म प्रकाशजीतर्फ जोडिन्छु। प्रकाशजी, कसरी बिताइरहनु भएको छ दिनहरू? त्यस्तै हो, पदमजीले भने जस्तै कलेज अनि अलि आफ्नै व्यस्तता। साहित्यमा कतिको समय दिनुहुन्छ? साहित्यमा समय दिन्छु भनेर त दिया छैन, तर पनि अन द स्पोट भन्ने हुन्छ साहित्य त्यस्तै। विशेष गरी कुन समयमा तपाईँलाई यो सिर्जना गर्न मन लाग्छ? सिर्जना गर्न एक्लो भएको बेला अनि साइक्लिङ गरिरहेको बेला मलाई धेरै लाग्थ्यो। यात्रामा लाग्थ्यो। यात्रामा हिँड्दा हिँड्दै साहित्यिक मनमा त फुर्छ होला, तर त्यसलाई कपीमा उतार्न अझै भनौँ अहिले पछिल्लो समयमा त कपीमा उतार्ने पनि समय कम भइसकेको छ, मोबाइलमै टाइपिङ गर्ने समय भएको छ। कसरी गर्नुहुन्छ? बाटोमै रोकेर गर्नुहुन्छ? त्यसरी मोबाइलमा सकेसम्म मोबाइलमा गर्ने गरेको छु, नत्र त्यो साहित्य कतिखेर मर्छ पनि त्यस्तै। हजुर, के सुनाउनुहुन्छ आज? के छ तपाईँसँग? पहिलो म खास गरी त्यस्तो कविता गजल, कविता त खासै लेख्दिनँ, गजल हो। गजल पनि त्यति राम्रो आफैलाई मन परेको गजल पनि छैन, तैपनि अलिअलि लेखेँ। कति जति गजल लेख्नु भएको छ? त्यस्तै काउन्ट गरेको छैन। हुन्छ, एउटा गजल सुन्छु। एउटा गजल छ। चुपचाप बुझिलिनुहोस् लास कुनै बहाल चल्दैन। चुपचाप बुझिलिनुहोस् लास कुनै बहाल चल्दैन। यो सरकारले गरेको हत्या हो, यहाँ सवाल चल्दैन। यो सरकारले गरेको हत्या हो, यहाँ सवाल चल्दैन। म तिम्रो दिलभित्र भूमिगत नबन्नु ठिकै हो। म तिम्रो दिलभित्र भूमिगत नबन्नु ठिकै हो। एक सालको भित्तिपात्रो पनि अर्को साल चल्दैन। यो सरकारले गरेको हत्या हो, यहाँ सवाल चल्दैन। कसरी भन्नुहुन्छ कर्णालीमा भोक मात्रै पाइन्छ। कसरी भन्नुहुन्छ कर्णालीमा भोक मात्रै पाइन्छ। जहाँको औषधि बिना दुनियाँको अस्पताल चल्दैन। चुपचाप बुझिलिनुहोस् लास कुनै बहाल चल्दैन। यहाँ दुश्मनको पनि नहोस्, बहुत दुःख लाग्यो। यस्तो दुश्मनको पनि नहोस्, बहुत दुःख लाग्यो। मलाई रेट्ने प्रतियोगी भएर पनि चाल चल्दैन। चुपचाप बुझिलिनुहोस् लास कुनै बहाल चल्दैन। यो सरकारले गरेको हत्या हो, यहाँ सवाल चल्दैन। धन्यवाद। यो सरकारले गरेको हत्या हो, यहाँ सवाल चल्दैन। मिठो गजलको लागि धेरै धेरै धन्यवाद छ। विशेष गरी कस्तो खालको गजल लेख्नुहुन्छ तपाईँले? विशेष गरी भन्दा पनि जस्तो छुन्छ त्यस्तै, जस्तो देख्छु त्यस्तै, जस्तो भोगिन्छ त्यस्तै। समय परिस्थितिले त्यस्तै। पदमजीले कस्तो खालको सिर्जनाहरू गर्नुहुन्छ विशेष गरी? मैले अघि नै भनिसकेँ, म मनमा जे आउँछ त्यही राख्छु। कुनै बेला गजल आएर हुन्छ मनमा, केही छिनपछि त्यो आफै हत्या भयो जस्तो फिल हुन्छ र त्यसपछि त्यो कवितामा आउँछ। यही हो, जे भोगिन्छ, जे कुरा देखिन्छ, जे कुरा हो जस्तो लाग्छ त्यही कुरा लेखिन्छ। समाजलाई कतिको लेख्नुहुन्छ? समाजका कुराहरू अवश्यले लेखिन्छ नि। समाजमै हामी छौँ, समाजले नलेख्ने त कुरै हुँदैन। फेरि स्रष्टा सर्जक भइसकेपछि, सबैले यो तरिकाले बुझ्न थालिसकेपछि लेख्नै पर्छ, यो बाध्यता बन्न थाल्छ। स्रष्टा कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँले? अघि तपाईँले गरेको क्वेसनमै यसको जवाब छ। समाज लेख्न सक्नु हुनुपर्छ, आफूलाई लेख्न सक्ने हुनुपर्छ। स्रष्टा त्यही हो जस्तो लाग्छ। हुन्छ, मिठो कुराकानी भइरहेको छ र मिठा सिर्जनाहरू पनि सुनिरहेका छौँ। एउटा सिर्जना फेरि सुन्छु म। फेरि म सानो कविताकै टुक्का सुनाउँछु अनि त्यसपछि फेरि म मुक्त गजलतिर जानेछु। परदेश पुगेको दिन, हामी नेपाली सबैको पीडा हो है, त्यही कुरालाई मैले उतार्न खोजेको छु। छोटो छ। परदेश पुगेको दिन, खोइ भुल्न सकिरहेको छैन घरबाट टाढा भएको दिन, देशबाट पर सरेको दिन, परदेशी भएको दिन। यसरी सम्झिए थियो कि मलाई कि अब कहिल्यै सम्झिन पाउने होइनौ। खै किन यसरी अङ्गाले थियौ कि अब यो अङ्गालो कहिल्यै पाउने होइनौ। सानी म यता परदेश पुगेँ। मिठो कविता। अब यो यसरी कविता छोटो कविता लेख्नुहुन्छ। कविता त छोटो लामो चाहे जस्तो सुकै लेखिए पनि
अब यसैलाई कवितामै रहेर म अगाडि बढ्छु, साहित्य सिर्जना राम्रो गर्छु भन्ने के छ सोच? मैले भनि नै सकेँ, मलाई यो बाटै म यहाँ पुग्छु भन्ने किसिमको छैन। म जबसम्म मेरो मनमा लाग्छ यो कुरा लेख्नुपर्छ भन्ने हुन्छ, म त्यो कुरा लेख्छु र लेख्न सुरु गर्छु र ती कुराहरूलाई उतार्छु। यो छोटो भयो, यो लामो भयो, यो कम भयो, यो बढी भयो, त्यो किसिमको मलाई त्यो जज मेरो दिमागले, मेरो मनले गर्दैन। उसै पनि म मन चलाउने मान्छे। त्योभन्दा पनि अब छोटो लामो भन्दा पनि केही साहित्यका नियमहरू होलान्, कविता कतिसम्म हुने, गजल कतिसम्म हुने भन्ने नियमहरू हुन्छन्। त्यो नियममा रहेर म सिर्जना गर्छु र राम्रो सिर्जना गर्छु भन्ने कतिको सोच्नु भएको छ भन्ने खोजेको? नियमलाई त थोर बहुत छुनै पर्छ, नियममा त बस्नै पर्छ, त्यो पनि नियमभित्रकै छ जस्तो मलाई लाग्छ। त्यो भावनाले लामो कविताहरू पनि छ, म सुनाउँछु, लामो पनि छन्, तर छोटोहरू नै बढी मलाई मनपर्छ, त्यसैले म छोटो नै सुनाउने गर्छु। पक्कै पनि। प्रकाशजीको अर्को गजल सुन्छु म सिधै गजलतिर गएँ। यो फकिर हो तिमीलाई के दिन सक्छ, यो फकिर हो तिमीलाई के दिन सक्छ, उपहार स्वरूप जीवनभर सम्झिन सक्छ, उपहार स्वरूप जीवनभर सम्झिन सक्छ, मुखियाकी छोरी छाउगोटमै लुटिएकी छिन्, मुखियाकी छोरी छाउगोटमै लुटिएकी छिन्, लाग्छ अब छिट्टै छाउगोट भत्किन सक्छ, उपहार स्वरूप जीवनभर सम्झिन सक्छ, हामी छुट्टिएर बस्न कदापि सक्दैनौँ प्रिया, हामी छुट्टिएर बस्न कदापि सक्दैनौँ प्रिया, बरु आकाश च्यातिन धरती भासिन सक्छ, बरु आकाश च्यातिन धरती भासिन सक्छ, यो फकिर हो तिमीलाई के दिन सक्छ, यो देशका लागि लड्न सिमानामा जाँदैछौँ, यो देशका लागि लड्न सिमानामा जाँदैछौँ, चुरा फुट्न सक्छन् सिउँदो पुछिन सक्छ, चुरा फुट्न सक्छन् सिउँदो पुछिन सक्छ, यो फकिर हो तिमीलाई के दिन सक्छ, मृत्यु पनि पटक पटक मेरै आँगनमा आएर, मृत्यु पनि पटक पटक मेरै आँगनमा आएर, मात्र गिज्याउँछ अनि जान्छ नलिन सक्छ, यो फकिर हो तिमीलाई सम्झिन सक्छ, उपहार स्वरूप जीवनभर सम्झिन सक्छ। धन्यवाद। अरू गजल तपाईँले अग्रज गजलकारहरूका गजलहरू कतिको सुन्नुहुन्छ, कतिको पढ्नुहुन्छ? म एकदमै सुन्छु, अग्रजहरूबाटै प्रभावित भएर। तपाईँले धेरै सुन्ने गजलकारका गजलहरू, पढ्ने गजलकारका सम्झिन सक्नुहुन्छ कसैको एक दुईवटा नाम? एक दुईवटा नाम भन्नुपर्दा म गजलको मेरो आइडलै भन्छु अमला अधिकारी दिजूलाई सम्झन्छु, अनि पछिल्ला यो पुस्ताका एक गजलकार ईश्वर दाहाललाई सम्झिन चाहन्छु, अनि हुकुम धड्कनलाई सम्झिन। ईश्वर दाहाल, अमला अधिकारी राष्ट्रिय स्तरमा छाएका गजलकारहरू हुन्छ। तपाईँले पनि के छ, ईश्वर दाहाल, अमला अधिकारी जस्तै गजल लेख्न सक्छु भन्ने सोच बनाउनु भएको छ कि चाहिँ? त्यो अभ्यासले हुने कुरा हो, तर अहिले चाहिँ छैन। त्यो सोच बनायो भने न बल्ल त्यो बनायो भने सकिन्छ, नहुने कुरा होइन। हुन्छ, तपाईँले कस्तो खालको, विशेष गरी अब तपाईँ आफै एउटा सुदूरपश्चिमबाटै गजलहरू सिर्जना गरिरहनु भएको छ, अब राष्ट्रिय स्तरको गजलकारका गजलहरू पनि सुनिरहनु भएको छ, उहाँहरूले कस्तो खालको लेख्नुहुन्छ, तपाईँले कस्तो खालको लेख्नुहुन्छ भन्ने तुलना गर्नुहुन्छ उहाँसँग तुलना गर्न मिल्दैन। हाम्रो त्यो स्तरको गजल लेख्नलाई अब हामीले कस्तो खालको प्रयास गर्न सक्छौँ भन्ने कुरा कस्तो लाग्छ तपाईँलाई? के गर्नुपर्छ जस्तो लाग्छ? आफैमा निखारता ल्याउने हो, गजल सम्बन्धी अध्ययन गरेर। पक्कै पनि। पदमजीको गजल तयार भइसकेको छ, सुन्छौँ हामी। ओके, म गजलतिरै लाग्छु। बुवा आमाको सपनाले जीवनमा सहर आएको हो, बुवा आमाको सपनाले जीवनमा सहर आएको हो, मलाई आफूबाटै टाढा बनाउने ठहर आएको हो, बुवा आमाको सपनाले जीवनमा सहर आएको हो, मलाई आफूबाटै टाढा बनाउने ठहर आएको हो, भेडा बाख्राको जसरी निर्यात गर्न थालेपछि देशले, भेडा बाख्राको जसरी निर्यात गर्न थालेपछि देशले, दास बन्दै भए पनि विदेशमा जिउने रहर आएको हो, मलाई आफूबाटै टाढा बनाउने ठहर आएको हो, पठाउन त मैले दमको औषधि भनेरै पठाएथे बाउलाई, पठाउन त मैले दमको औषधि भनेरै पठाएथे बाउलाई, विमानस्थलमा पुगेपछि मात्रै घरमा जहर आएको हो, दास बन्दै भए पनि विदेशमा जिउने रहर आएको हो, देश त उहिले राणा शासनदेखि अहिलेसम्म लुटिँदै हो, देश त उहिले राणा शासनदेखि अहिलेसम्म लुटिँदै हो, सिद्धिएर केही नरहेपछि मात्रै बल्ल अवसर आएको हो, दास बन्दै भए पनि विदेशमा जिउने रहर आएको हो, विमानस्थलमा पुगेपछि मात्रै घरमा जहर आएको हो, आजकल देखिने त सबै दुधको साँची बिरालो न हुन्,
अन्तिम शेरमा छु। आजकल देखिने त सबै दुधको साँचो बिरालो न हुन्, शहीदको बलिदानले पो अहिलेकाहरूको सरकारमा लहर आएको हो। बुवा आमाको सपनाले जीवनमा सहर आएको हो, मलाई आफूबाटै टाढा बनाउने ठहर आएको हो। बुवा आमाकै सपनाले जीवनमा सहर आएको हो। मिठो गजलको लागि धेरै धेरै धन्यवाद छ। जीवन के हो जस्तो लाग्छ तपाईँलाई? एकै शब्दमा भन्दा भोगाइ हो। के भोगाइ? के जे भएको छ? सबै मैले भोगेको कुराहरू तपाईँले भोग्न सक्नुहुन्न, तपाईँले भोगेको कुरा कोही अरूले भोग्न सक्दैन। जिन्दगीलाई परिभाषित गर्न थालियो भने त्यो जिन्दगी हुन्न। जिन्दगी र प्रेमलाई कसरी परिभाषित गर्नुहुन्छ? जिन्दगी र प्रेम भनेको एकअर्काको जोडी हो जस्तो लाग्छ। प्रकाशजीलाई के लाग्छ? एक सिक्काका दुई पाटा हुन्। प्रेम बिना जिन्दगी चल्दैन, जिन्दगी बिना प्रेम थिएन। प्रेम कस्तो खालको प्रेम तपाईँले धेरै रुचाउनुहुन्छ भन्नाले तपाईँसँग अनुभव भएको फरक फरक नाता अनुसार फरक फरक प्रेम हुन्छ? सबै खाले प्रेम रुचाइन्छ। प्रेम शब्द नै रुचिपूर्ण शब्द हो, त्यही भएर। कसलाई प्रेम गर्नुहुन्छ तपाईँले धेरै जसो? आमा बाबुलाई, अनि साथीभाइलाई, प्रेमिकालाई भनेर भन्न मिलेन। ठिक छ, त्यो समय परिस्थिति अनुसार हुने कुरा हो। साहित्य दर्पणमा छौँ हामी। रेडियो डेलमेल 94.6 मेगाहर्जको यो तरङ्गबाट बोलिरहेका छौँ। प्रविधिबाट अनिलजीले सहयोग गरिरहनु भएको छ अनि म तपाईँकै निरन्तरको सहयात्री एमराज जोशी बोलिरहेको छु र मेरो साथमा आज दुईजना नवसर्जकहरू हुनुहुन्छ, पदमराज जोशी र प्रकाश बाग। उहाँहरूसँग कुरा गरिरहेको छु, उहाँहरूका सिर्जना मैले सुनिरहेको छु। प्रकाशजीको अर्को गजल सुन्छु म। कसैको भरोसा नगर भन्छन् बाले पनि, कसैको भरोसा नगर भन्छन् बाले पनि, कमजोर भए हेप्न सक्छन् बच्चाले पनि। कसैको भरोसा नगर भन्छन् बाले पनि, कमजोर भए हेप्न सक्छन् बच्चाले पनि। जुन चिज मेरो किस्मतमा कहिल्यै भएन, जुन चिज मेरो किस्मतमा कहिल्यै भएन, उसैलाई मन पराउँछ नि आँखाले पनि। कमजोर भए हेप्न सक्छन् बच्चाले पनि। बाटो मालिक चौतारी सब फेरिदासम्म, बाटो मालिक चौतारी सब फेरिदासम्म, मेरो जीवन फेरिएन भन्छ भरियाले पनि। मेरो जीवन फेरिएन भन्छ भरियाले पनि। मुटु तिम्रा वचनले छ्या छ्या भएदेखि, मुटु तिम्रा वचनले छ्या छ्या भएदेखि, दुखाइ हुँदैन जति घोचे काँडाले पनि। कसैको भरोसा नगर भन्छन् बाले पनि, कमजोर भए हेप्न सक्छन् बच्चाले पनि। निकै नै मिठो गजल। कमजोर भए हेप्न सक्छन् बच्चाले पनि। हामी लेख्न चाहिँ राम्रै लेख्न खोज्छौँ, राम्रै लेख्छौँ पनि, र त्यो आफ्नो रचनालाई अग्रज स्रष्टाहरूसँग दाँच्छौँ र आफूलाई कमजोर सोध्छौँ, होइन? हो, त्यो पनि हो। अब त्यो सोचलाई पनि हामीले कम गर्नुपर्छ भन्ने हाम्रो सोच पनि हो। त्यही भएर हामी साहित्य दर्पणको यो यात्रामा तपाईँहरू जस्ता स्रष्टाहरूलाई जोडिरहेका छौँ। पदमजीको कविता तयारी छ? कविता अघि तपाईँ छोटो भयो भन्दै हुनुहुन्थ्यो, यो पनि धेरै लामो त होइन, तर तपाईँले भने अघिको सुनाएको भन्दा थोरै लामै छ कविता। सुन्छौँ। परिवार र देश। सुनेको परिवार नै देश हो रे, अनि देश नै परिवार हो रे। जहाँ भाइ पनि छन् अनि बहिनी पनि, जहाँ दाइ दिदी छन् अनि बुढा आमा बुवाहरू, त्यसैले देशमा बस्नु परिवारमा बस्नु हो रे, परिवारमा बस्नु देशमा बस्नु हो रे। बाँच्नलाई परिवार चाहिन्छ अनि बस्नलाई देश, तर आज सुनेको र भोगेको त्यस्तो छैन। आज त आँसा टुटिरहेछन्, वर्ष कटिरहेछन्, आमाको चोली झन्झन फाटिरहेछ, बुवाको दम हरदम बढिरहेछ। प्रियसीको बल्झिँदै गरेको रोगले मलाई रोगी बनाउन खोजिरहेछ। थपिँदै गरेको त्यो घरको नयाँ सदस्य आफ्नै बोझ बन्ने डर जन्माइरहेछ। अनि यो देशभक्तिको नसाले न देश छोड्न मन छ न घर छोड्न, परिवारको माहौलले न घर फर्किने हिम्मत छ न देशमा रहने ठाउँ। अब परिवारको लागि देश छोड्नुपर्ने या देशको लागि परिवार छोड्नुपर्ने, खै यो दुधारको जिन्दगी मेरा बुवाले जिएनन् थाहा छैन, तर म जिरहेछु। बिस्तारै बिस्तारै आज भोलि सपनाको भारी बोक्ने खच्चर भइरहेछु। कतै सपना देखिएन भने रुन र कराउन मन लाग्ने, आज भोलि आशाको लागि म गिद्ध भइरहेछु। कतै तल केही देखिएन भने झन्झन आकाशमा हुन मन लाग्ने। अब सोध्न मन छ, ए सरकार, अब यस्तै भए केही दिनमै म रहिनँ भने, मेरो परिचयको लागि पुराना परिचय पत्रका खोस्रा टट्क्याउनु पर्यो भने, पुराना मेरा स्कुलका हाजिरहरूमा
मेरा नामलाई भौतारिने बनाइयो भने म यस्तो बबुरो नेपाली युवा कुन देश गएर कति वर्ष बसौँला, कहिले फर्किएर परिवारसँग र देशको माटोसँग पौल्टी खेल्दै कसरी हाँसौँला। धन्यवाद। कविताको शीर्षक परिवार र देश। परिवार र देश। मिठो कविताको लागि धेरै धेरै धन्यवाद छ। परिवारमा सिर्जनाहरू गरिरहँदा कतिको सम्झिनुहुन्छ परिवार, घर परिवार? हामी त घरबाट टाढा बस्ने मान्छे, परिवार भन्ने शब्दै सुन्ने बित्तिकै अर्कै फिलिङ्स हुन्छ भनौँ। तपाईँले जुन यात्रा चालिरहनु भएको छ, जुन पाइलाहरू चालिरहनु भएको छ, साहित्य त्यो सँगसँगै अलिअलि समाजसेवा गरिरहनु भएको छ, यो धेरै कुराहरू गरिरहँदा त्यो सँगसँगै आफ्नो अध्ययन छुट्टै छ, यी सबै कुराहरू कसरी समय व्यवस्थापन भइरहेको छ? समय त यही हो, जहाँ खुट्टा हाल्यो त्यहाँ त अर्को खुट्टा पनि चाल्नै पऱ्यो। अर्को एक ठाउँमा खुट्टा हालिन्छ, अर्को ठाउँमा पनि खुट्टा हालिन्छ। दुइटै तरिकाले यात्रा जारी छ भनौँ। व्यवस्थापन गर्ने कुरा हो, व्यवस्थापन भइरहेछ अहिलेसम्म। घर परिवारले के भन्नुहुन्छ? घर परिवारको एकदम राम्रो सपोर्ट छ। जे गर्छ छोराले राम्रै गर्छ, आफ्नै छोरा त भन्ने किसिमको छ। पक्कै पनि। प्रकाशजी, गजल सुन्छौँ, त्यसपछि तपाईँसँग पनि थोरै कुरा गर्छु। हुन्छ, गजल दिन लागि। यसरी डुबानमा पर्ने थिएन बाँध, नबाँधेको भए फेरि डाँडाले कहिले ताल देख्थ्यो होला दौडेको भए। यसरी डुबान पर्ने थिएन बाँध, नबाँधेको भए फेरि डाँडाले कहिले ताल देख्थ्यो खोला दौडेको भए। जाऊ कोही त्यो आकाशमाथि डोजर चलाइदेऊ, जाऊ कोही आकाशमाथि डोजर चलाइदेऊ। सुकुम्बासी हुन्थेनौ त्यसको भागभन्डा भइदिएको भए, सुकुम्बासी हुन्थेनौ त्यसको भागभन्डा भइदिएको भए। मेरो हात समातेर अँध्यारो मुक्त भयो, खुसी लाग्यो। मेरो हात समातेर अँध्यारो मुक्त भयो, खुसी लाग्यो। सायद तिमी हराउँथ्यौ मैले आँखा नदेखेको भए। फेरि डाँडाले कहिले ताल देख्थ्यो खोला दौडेको भए। आँखाभित्रको कसिङ्गर भर्खर आँसुमा बगेर गयो, आँखाभित्रको कसिङ्गर भर्खर आँसुमा बगेर गयो। मैले जिन्दगीभर रुनु पर्थ्यो तिमीले नरुवाएको भए, मैले जिन्दगीभर रुनु पर्थ्यो तिमीले नरुवाएको भए। यसरी बस्ती डुबानमा पर्ने थिएन बाँध, नबाँधेको भए फेरि डाँडोले कहिले ताल देख्थ्यो खोला दौडेको भए। धन्यवाद। मिठो गजलको लागि धेरै धेरै धन्यवाद। तपाईँले कतिको सपोर्ट पाइरहनु भएको छ घर परिवारबाट? घर परिवारबाट सपोर्ट पाएरै लेख्न थालेको। घर परिवारको मान्छेले साहित्य सिर्जनाहरू तपाईँको सुन्नु भएको छ कसैले? सुन्नु भएको छ होला, तर धेरै छैन। यसरी तपाईँले घरबाट टाढा भइसकेपछि मिडियाबाट यसरी कहिले तपाईँले आफ्नो रचनाहरू वाचन गर्नु भएको छ? छैन रचना। कताबाट सुनाउनुहुन्छ घरमा? घरबाट उस्तै सुनायो भने हो, नत्र खासै त्यति राम्रो छ भन्नुहुन्छ? ठिकै छ भन्छन्। अब के छ तपाईँको योजना? साहित्यमै अझै अगाडि बढ्छु, राम्रो लेख्छु भन्ने योजना बनाउनु भएको छ, या साहित्य सँगसँगै आफ्नो अर्को पाटो पनि सम्हाल्छु भन्ने छ? के छ योजना? साहित्यले मात्रै त हुँदैन, अर्को पाटो पनि समात्नै पर्छ। तर साहित्यलाई नै म झोला बोकेर, साहित्यकै झोला बोकेर चाहिँ हिँड्न खोजेको होइन। तर थुप्रै उदाहरणहरू छन्, साहित्यकै झोला बोकेर पनि आफ्नो जीवन चलाइरहेका उदाहरणहरू पनि छन्। त्यो नहुने कुरा होइन। अब पदमजीतर्फ जोडिन्छु म। के छ पछिल्लो समयका पुस्ताका युवाहरूले, अझै भनौँ हामी जस्ता नयाँ लेख्ने साथीहरूले, के छ माहौल कस्तो पाउनु भएको छ? लेख्नुपर्छ भन्ने माहौल कतिको भइरहेको छ? मन हो सबैसँग हुन्छ, समाज सबैको छ, सबैको एकै किसिमले जिइरहनु भएको छ। जस्तो किसिमको मसँग समस्या छ त्यस्तै तपाईँसँग, हाम्रो पुस्ताहरूसँग छ। त्यही बोल्ने हो, त्यही लेख्ने हो। मनमा थोरै एउटा नियमबद्ध भएर, नियमलाई बुझेर लेख्ने न हो। सबैले लेख्छ, सबैले लेख्न सक्छ। धेरै युवाहरूले लेखिरहनु भएको छ। उहाँहरू लेखिरहँदा यो क्षेत्रमा लेखेरै पनि कोही राम्रो हुन्छ जस्तो छ, सम्भावना छ हामीसँग? सम्भावना त हर ठाउँमा हुन्छ, तर साहित्यमा अझै धेरै बढी छ। नाम पनि छ, दाम पनि छ, सबै छ। धेरैले त दाम छैन भनेर छोडिरहनु भएको छ साहित्य। राम्रो लेख्ने मान्छेहरूले पनि साहित्य लेख्न छोडेको अवस्था पनि हो। होइन, छोड्नुहुन्छ। छोड्नाले आफ्नो गन्तव्यसम्म पुग्नुहुन्न। जे बढी पाइन्छ, जे ठुलो छ, त्यसलाई समाउन टेक्नको लागि उत्तिकै तागत चाहिन्छ। त्यो तागत जम्मा गर्न सक्नुपर्छ। सम्भावना धेरै छ साहित्यमा। हुन्छ, मिठो कुरा भइरहेको छ, सान्दर्भिक कुराहरू पनि भइरहेका छन्। समय थोरै समय पनि छ। हामी एउटा रचना फेरि सुन्छौँ पदमजीको। ओके, म एउटा सानो मुक्त पनि सुनाइहाल्छु। आगो आगो जस्तो थियो, पानी पानी जस्तो थियो,
आगो आगो जस्तो थियो, पानी पानी जस्तो थियो, गाउँमा छँदा पो जिन्दगानी जस्तो थियो। आगो आगो जस्तो थियो, पानी पानी जस्तो थियो, गाउँमा छँदा पो जिन्दगानी जस्तो थियो। अहिले पो मलाई विदेशले प्यारो बनाएको हो, अहिले पो मलाई परदेशले प्यारो बनाएको हो। उसरी त बालापनमै पनि मन जवानी जस्तो थियो। आगो आगो जस्तो थियो, पानी पानी जस्तो थियो, गाउँमा छँदा पो जिन्दगानी जस्तो थियो। निकै नै मिठो मुक्तकको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। साहित्य दर्पणको यात्रामा हामी बोलिरहेका छौँ, साहित्य सिर्जनाहरू सुनिरहेका छौँ। प्रकाशजीको म गजल सुन्छु, मलाई धेरै कुरा गर्नुभन्दा पनि धेरै सिर्जना सुन्न मन लागिरहेको छ र हामीसँग सुनिरहनुभएका धेरै श्रोताहरूले पनि तपाईँका सिर्जना मन पराइरहनु भएको होला भन्ने आशा पनि मैले राखेको छु। हुन्छ। लासको कात्रोमा पाकेट नहुन सक्छ, लासको कात्रोमा पाकेट नहुन सक्छ, छोरीका लागि चकलेट नहुन सक्छ, छोरीका लागि चकलेट नहुन सक्छ। प्रेमिल कुरा गर दागबत्ती स्वरूप, प्रेमिल कुरा गर दागबत्ती स्वरूप, फेरि यसरी हाम्रो भेट नहुन सक्छ। लासको कात्रोमा पाकेट नहुन सक्छ। राजधानीलाई राजधानी जस्तो बनाऊ, राजधानीलाई राजधानी जस्तो बनाऊ, सुदूर गाउँका लागि बजेट नहुन सक्छ, सुदूर गाउँका लागि बजेट नहुन सक्छ। एल्बमको तस्बिर सजिलै जलाए पनि, एल्बमको तस्बिर सजिलै जलाए पनि, मुटुको तस्बिर केरमेट नहुन सक्छ। लासको कात्रोमा पाकेट नहुन सक्छ, छोरीका लागि चकलेट नहुन सक्छ। धन्यवाद। मिठो गजलको लागि फेरि पनि धन्यवाद दिन्छु। अब नयाँ तपाईँ जस्ता लेखिरहेका साथीहरूलाई के भन्न चाहनुहुन्छ? नयाँ लेखिरहनुभएका, साहित्य सिर्जना गरिरहनुभएका साथीहरूलाई साहित्यलाई बुझेर आउनुहोस्, साहित्यिक क्षेत्रमा आफ्ना रचनाहरू प्रस्तुत गर्नुहोस्, अग्रजहरूका किताबहरू पढेर आउनुहोस्, साहित्य आफ्ना रचनाहरू प्रस्तुत गर्नुहोस्। कार्यक्रममा अन्तिममा पनि छौँ म अहिले। अब कार्यक्रम साहित्य दर्पणलाई या साहित्य दर्पणप्रति के छ तपाईँको थोरै प्रतिक्रिया सुन्छु। साहित्यिक दर्पण जुन अवस्थाबाट सुरु गरेर जुन अवस्थामा पुगेको छ त्यो एकदमै राम्रो छ। नयाँ नयाँ स्रष्टाहरूलाई उजागर गर्ने मान्यताका साथ अगाडि बढेको छ, त्यसमा एकदमै राम्रो गरिराखेको छ। राम्रो गर्दै जाओस्, तपाईँ लगायत तपाईँको रेडियो डेली मेलको होल युनिटले राम्रो गरेको छ, राम्रो गर्दै जाओस्। हस्। र पदमजीको अन्तिममा एउटा सिर्जना सुन्छु र त्यसपछि हामी कार्यक्रमबाट बिदा माग्ने समय पनि भइसकेको छ। मुटुहरूभन्दा प्यारा तिमीहरू छौ, मुटुहरूभन्दा प्यारा तिमीहरू छौ, जिन्दगीका सहारा तिमीहरू छौ। कसैले त्यत्तिकै आरोप लाए पनि, कसैले त्यत्तिकै आरोप लाए पनि, साँचीका बेहोरा तिमीहरू छौ। मुटुहरूभन्दा प्यारा तिमीहरू छौ, जिन्दगीका सहारा तिमीहरू छौ। मिठो अनि यो भावयुक्त मुक्तको लागि धन्यवाद छ। अन्त्यमा तपाईँ के भन्नुहुन्छ नयाँ, अब हामी जस्ता नयाँ नयाँ साथीहरूलाई? समाज बुझौँ, जिन्दगी बुझौँ, अगाडि बढौँ। यो युग हाम्रो हो, यो पुस्ताले लिड गर्नुपर्छ, यो पुस्ताको एक उदाहरण बन्नुपर्छ भन्न चाहन्छु। र मनमा लागेको कुरा समाजलाई बोलेर, जिन्दगीलाई बोलेर आउँदो पुस्तालाई, आउँदो पिँढीलाई केही न केही छाप छोडेर जानुपर्छ अहिलेको पुस्ताले, यो हाम्रो पुस्ताले भन्न चाहे। कार्यक्रम साहित्य दर्पण मलाई लाग्छ तपाईँले सुरुवातदेखि नै केही न केही श्रृङ्खलाहरू सुन्दै आउनु भएको छ। के छ साहित्य दर्पणप्रतिको प्रतिक्रिया? एकदम समाजमा केही न केही चाहिन्छ। साहित्य उसै पनि समाजको ऐना हो, ऐनामा पनि सेटिङ मिलाउनु पर्ने हुन्छ। कुनै बेला कतातिर उल्टो समाएपछि त ऐनामा पनि त आफ्नो वास्तविक चरित्र, आफ्नो वास्तविकता देखिँदैन नि त। हो, मलाई साहित्य दर्पण भनेको त्यस्तै हो, उल्टो ऐना हो, ऐनाको काम गरिरहनुपर्छ यसले भन्न चाहे र गरिरहेको पनि छ जस्तो लाग्छ। समयको लागि धेरै धेरै धन्यवाद दिन्छु। मिठो कुराकानी भयो, मिठा सिर्जनाहरू सुन्यौँ। आगामी दिनहरूमा समय मिलेछ भने फेरि हामी भेट्नेछौँ, यसरी सिर्जनाहरू सुन्नेछौँ। आजको लागि म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हस्। कार्यक्रम साहित्य दर्पण सुनिरहनु भएको थियो। अहिले मसँग हुनुहुन्थ्यो दुईजना स्रष्टा हुनुहुन्थ्यो।
प्रकाश बाग र पतम्रा जोशी उहाँहरूका सिर्जना सुन्यौँ र उहाँहरूसँग मिठो कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिसकेको जानकारी मैले पाएको छु, त्यसैले अहिलेसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूमा धेरै धेरै धन्यवाद दिन्छु। प्रविधि संयोजनका मित्र अनिलजीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ पनि हामीसँग जोडिन चाहनुहुन्छ भने मेरो व्यक्तिगत फेसबुकमा जोडिन सक्नुहुनेछ हेमराज जोशी, र साहित्य दर्पणको पेजमा पनि तपाईँले जोडिन सक्नुहुनेछ। तपाईँका सिर्जनाहरू पठाउन सक्नुहुनेछ र तपाईँसँग पनि यसरी बसेर प्रत्यक्ष कुराकानी गर्नेछौँ, सिर्जना सुन्नेछौँ। यो आग्रह गर्दै आजको यो श्रृङ्खलाबाट